नमस्ते, म लोहलागुरु तपाईहरुलाई यो नयाँ ट्युटोरियलमा फेरि स्वागत गर्दछु। आज हामी च्याप्टर 2 मै एपिसोड 3 भनेर सुरु गर्दैछौँ र यसमा चाहिँ लुपिङ सम्बन्धी केही जानकारीहरू हामी लिन कोसिस गर्छौँ। एक्चुअली यो लुपिङको कन्सेप्ट भनेको पहिला बुझ्न जरुरी छ, अनि त्यसपछि त्यसको टाइपहरू हामी बुझ्न सक्छौँ। लुपिङ भने के त भन्ने पहिला हामीले बुझ्नुपर्छ। लुप भनेको चाहिँ के छ त, रिपिटेसन अफ डुइङ सेम टास्क, एउटै तरिकाको टास्क चाहिँ बारम्बार दोहोराइ गर्ने। कहिलेसम्म? एउटा कन्डिसन ट्रु भइरहन्छ, मिट गइरहन्छ हो, त्यसलाई चाहिँ हामी लुप भन्ने गर्छौँ। अब यो क्यूबेसिकमा चाहिँ कसरी युज गर्न सकिन्छ भन्दाखेरि सबभन्दा पहिला हामी एउटा कन्डिसनमा आउँछौँ। यदि त्यो कन्डिसन ट्रु भइदियो भने त्यसले के गर्छ त, एउटा स्टेटमेन्ट पढ्छ। त्यो हामीले भर्खर बनाइदियो, सेम टास्क भन्न खोजेको यसलाई भनिन्छ। अनि त्यसपछि के छ त, फेरि म्याथतिर जान्छ, अनि फेरि कन्डिसनमा आउँछ, कन्डिसन ट्रु हुन्छ, अनि यसरी चाहिँ के छ त, हाम्रो लुपहरू चाहिँ कन्डक्ट भएको देखिन्छ। यहाँबाट फेरि कन्डिसनमा आउँछ, अनि फेरि कन्डिसन ट्रु, स्टेटमेन्टमा जान्छ, अनि फेरि म्याथतिर जान्छ। सो लाइकवाइज कहिलेसम्म भन्दा जबसम्म कन्डिसन फल्स हुँदैन, अनि मात्र यसबाट टर्मिनेट हुन्छ। सो लुपिङ भनेकै के छ त भन्दाखेरि यही प्रोसेसलाई बारम्बार दोहोऱ्याइरहने। कहिलेसम्म? जबसम्म एउटा कन्डिसन मिट गरिरहन्छ। जब कन्डिसन मिट हुन छोड्छ अनि त्यसपछि लुपबाट बाहिर आउन सकिन्छ। सो यो एउटा त जेनरल कन्सेप्ट भयो। यस्तै खालको हामीसँग लुप, तीनटा टाइपको लुपहरूको बारेमा डिस्कस गर्छौँ। वाइल लुप, डु वाइल लुप, और हामी यसमा डु अन्टिल भन्ने लुप पनि भनिन्छ यसलाई। डु लुप अथवा त्यसैले डु लुप मात्र राखेको छु किनकि डु वाइल भनेर मैले राखेको छैन। अर्को छ हामीसँग फर नेक्स्ट लुप भन्ने छ। सो यो तीनटा लुपहरू छ, एक एकवटा गर्दै हामी हेर्दै जाउँ। वाइल लुप, वाइल लुप भनेको के छ त भन्दा त्यही अघि नै हामीले भनेकै प्रोसेसमा जाने हो। र कहिलेसम्म त भन्दाखेरि यो कन्डिसन जुन चाहिँ छ मिट हुनु जेलसँग चाहिँ यो स्टेटमेन्ट पढ्ने, कन्डिसन, स्टेटमेन्ट, कन्डिसन एन्ड सो अन विल बी कन्टिन्युइङ। अनि जब यो कन्डिसन फल्स हुन्छ अनि यो W1 भन्दा तलको स्टेटमेन्टहरू पढ्न जान्छ। यो प्रोग्राममा चाहिँ के छ त भन्दाखेरि कसरी चाहिँ एउटा प्रोग्रामलाई युज गरिएको छ त भनेर हामी हेर्न, डिस्प्ले अ नम्बर फ्रम 10 to 14 भनेर हामी हेर्दैछौँ। यो टेबल भनेको चाहिँ कसरी यसले काम गरेको छ या छैन राम्रोसँग भनेर बनाउनको लागि। यो पछि यसलाई चाहिँ तपाईहरुले आउटपुट निकाल भनेको क्वेशन्सहरुमा लुप युज भएको छ भने युज गर्न सक्नुहुन्छ। मैले के गरेँ त, यो हेडिङ कसरी डिफाइन गरेँ भन्दा वाइल लुपमा मेन कन्डिसन के छ त्यो एउटा, यहाँ भित्र कुनै भ्यालुहरु म्यानिपुलेट भइराछ कि छैन हेर्दाखेरि x मात्र म्यानिपुलेट भइराछ। अनि त्यसपछि यो कन्डिसन मिट भइराछ कि छैन हामी कन्डिसनको लागि यहाँ छुट्टै बनाउँछौँ। यदि यहाँ भित्र कुनै डिस्प्ले भन्ने केही इम्प्लिमेन्ट गरेको छ भने त्यसलाई यहाँ लेख्दै छु। सो हामीहरुको सिन्ट्याक्स अनुसार नै मैले काम गरिरहेको छु। यहाँनिर सिन्ट्याक्स अनुसार वाइलको पछाडि कन्डिसन भनेको x लेस देन 15 भनेको कन्डिसन हो। अनि यो स्टेटमेन्ट पढ्दै जान्छ, फेरि कन्डिसनमा आउँछ, स्टेटमेन्ट पढ्दै जान्छ, कन्डिसनमा आउँछ। अब यो कसरी काम गर्छ हेर्दै जाउँ। सबभन्दा पहिला मैले x को भ्यालु 10 बनाएँ, यहीँनिर 10 लेखेको छु। त्यसपछि आउँछ वाइल लुपमा, यो त्यसैले कलर पनि मैले त्यही अनुसारले म्याच गर्ने बनाइदिरहेको छु। x लेस देन 10 कन्डिसन ट्रु हुन्छ किनकि 10 भनेको लेस देन 15 हुन्छ। सो कन्डिसन ट्रु भयो भने यहाँ भित्रको स्टेटमेन्ट पढ्ने, र स्टेटमेन्ट पढ्ने बेलामा प्रिन्ट x, यो प्रिन्ट x भनेको डिस्प्ले गर्ने, 10 डिस्प्ले गरिदियो मेरो। त्यसपछि आउँछ फेरि यो x इक्वल्स टु x प्लस 1, x को भ्यालु अघि 10 थियो भने अब 1 बढ्दा हुँदा 11 बनाइदिन्छ। अनि फेरि कहाँ जान्छ, यो माथिपट्टि जान्छ, राइट, यो माथिपट्टि जान्छ। अनि यो माथि गएर x लेस देन 15 भन्छ, 11 लेस देन 15, यस ट्रु, 11 डिस्प्ले गर्छ। फेरि माथि जान्छ, यसलाई यो 12 बनाएपछि फेरि माथि जान्छ, कन्डिसन ट्रु नै छ, डिस्प्ले गर्छ। फेरि 13 बनाउँछ यसले, अनि माथि जान्छ, त्यो पनि कन्डिसन ट्रु छ, फेरि 13 पनि डिस्प्ले गर्छ। यहाँ आउँछ 14 बनाउँछ, 14 पनि लेस देन 15 छ, कन्डिसन ट्रु नै हुन्छ, 14 पनि डिस्प्ले गर्छ। तर जब यसको भ्यालु 15 बनाएर माथि जान्छ, यहाँ जाने बेलामा के भयो त, 15 लेस देन 15 हो त होइन, कन्डिसन फल्स भइदियो। अनि यो लुप टर्मिनेट भएर यो 1 भन्दा केही स्टेटमेन्ट तल छ भने काम गर्छ, छैन भने हाम्रो प्रोग्राम टर्मिनेट हुन्छ। सो दिस इज हाउ इट वर्क्स। र यो यस अनुसार नै यो प्रिन्टले के डिस्प्ले गर्यो त भन्दा 10 देखि 14 सम्मको भ्यालु डिस्प्ले गर्यो। हाम्रो अब्जेक्टिभ पनि त्यही थियो,
त्यसैलाई हामीले यहाँ यसरी आउटपुटको रूपमा देख्न सकिन्छ। अर्को छ डु लुप भन्ने छ है। यो डु लुप र वाइल लुप भनेको लगभग उस्तै नै हो। यसको डिफ्रेन्सिएट अहिले म एकैछिनमा गर्छु, तर यो डु लुप र वाइल लुपमा पनि के छ त, यो जुन चाहिँ डु वाइल भनेर लेखिएको छ यो चाहिँ वाइल लुपकै सेम टु सेम, केही पनि फरक छैन यसमा। तर जब मैले यो स्टेटमेन्टलाई डु यहाँ माथि लेख्छु र वाइल तल लेख्छु, त्यहाँनिर गएर चाहिँ मेरो के छ त, स्टेटमेन्टहरुमा इस्यु आउँछ। डु लुप र डु अन्टिल लुप है। डु वाइल लुप र डु अन्टिल लुपको हामी हेर्दैछौँ यसमा। जस्तै यसले खास सिम्पली डिस्प्ले गर्न खोजिरहेछ n इक्वल्स टु 1 भन्छ। ओके, n इज इक्वल्स टु 1, वी हेभ दैट प्रिन्ट n। यो सेमिकोलन राखिएको छ। सेमिकोलन गर्यो भने चाहिँ एउटै स्ट्रेट लाइनमा डिस्प्ले गर्छ है। जस्तै मैले यहाँ गरिरहेको छु, यसको चाहिँ म अलिकति चेन्ज गरिदिन्छु। यसको भ्यालु भनेको चाहिँ यसरी 2 3 4 अनि 5 यसरी ग्यापिङ राख्छ। नट डिफ्रेन्ट लाइनमा चाहिँ यसले डिस्प्ले गर्दैन। यसले चाहिँ के छ त, एउटै लाइनमा चाहिँ हाम्रो कन्टेन्टहरूलाई डिस्प्ले गरिरहेको हुन्छ। सो यसरी चाहिँ हाम्रो आउटपुट एक्ज्याक्टली देखाउन खोज्छ है यसमा चाहिँ। सो दिस इज हाउ इट वर्क्स। अब गर्ने तरिका के त भन्दाखेरि नि, जस्तै हामीले यहाँ हेर्न सक्छौँ कि यो पर्टिकुलर पार्टमा कसरी काम गरिरहेछ त भन्दाखेरि म यहाँ देखाउँदै जान्छु, हेर्दै जाउँ है त कसरी काम हुन्छ भनेर। अब जस्तै मेरो सबभन्दा पहिला n को भ्यालु के भयो त भन्दाखेरि n इक्वल्स टु 1 बनाइदिरहेछ। ओके, n इक्वल्स टु 1 बनाउँछ मेरो भ्यालु। ओके, ठिक छ, n इक्वल्स टु 1 बनाइरहेछ, कन्डिसन मेरो ठिक छ, प्रिन्ट गरिदिन्छ। यो 1 भ्यालु यहाँ डिस्प्ले भइसक्यो हुन्छ हैन। त्यसपछि गएर n इक्वल्स टु n प्लस 1 भन्छ। अनि n प्लस 1 भनेपछि अब n को भ्यालु मेरो कति हुने भयो? यो n को भ्यालु त 1 थियो, प्लस 1 गरेपछि अब मेरो भ्यालु 2 बनाइदिनु भयो यसरी हैन। अहिले करेन्ट भ्यालु मेरो के छ त, n को भ्यालु 2 बनाइदिरहेको छ। सो फेरि जान्छ 2, यहाँ कन्डिसन चेक गर्छ, इज 2 लेस देन अर इक्वल टु 5 भन्छ, यस भन्छ यसले, अनि माथि जान्छ एन्ड सो अन। जब यसले 5 बनाइसकेपछि यसले डिस्प्ले पनि गर्छ 5 लाई पनि, तर 5 डिस्प्ले गरिसकेपछि प्लस 1 गरेपछि भ्यालु के भइदियो, 6 भइदिन्छ। अनि जब 6 हुन्छ व्हाट ह्यापन्स, कन्डिसन बिकम्स फल्स, लेस देन पनि छैन, इक्वल टु पनि छैन। सो यहाँनिर गएर के छ त, मेरो भ्यालु 5 सँग आउनु पर्ने आउँछ, त्योभन्दा उताको चाहिँ डिस्प्ले गर्दैन। सो डु अन्टिलको केसमा के छ त भन्दाखेरि प्रिन्ट n भनेर भन्छ, सिधै n को भ्यालु 1 छ, डाइरेक्ट यसले 1 डिस्प्ले गर्न थाल्छ। अनि n इक्वल्स टु n प्लस 1, सो n इक्वल्स टु n प्लस 1 गर्दाखेरि मेरो भ्यालु 2 भइदिन्छ। ठिक छ, यहाँ 2 भइरहेको हुन्छ। सो यो 2 भइसकेपछि यसले 2 बनाएपछि अन्टिल कहिलेसम्म जाने त भन्दा n इज ग्रेटर देन 5। जब यसले 6 बनाउँछ त, 6 बनाएपछि 6 इज ग्रेटर देन 5 मिट भइदिन्छ यो कन्डिसन। अनि त्यसपछि यो लुपबाट बाहिर आउने गर्छ। टिल देन त्यो क्रममा यो प्रिन्ट n को थ्रुबाट 1 देखि 5 सम्म हामीलाई डिस्प्ले गरिसकेको हुन्छ। दिस इज हाउ डु लुप, डु वाइल र डु अन्टिल लुप काम गर्छ। सिमिलरली यो माथिको तरिका र त्यो अघिनको केस सेम नै हो, लेख्ने तरिका मात्रै तल र माथिको फरक छ। तर यसको रियल डिफरेन्स भनेको यहाँनिर देखिन्छ। अब यहाँनिर डिफरेन्स कसरी थाहा पाउन सकिन्छ त यो कुराहरू भन्ने बेलामा चाहिँ हामी एकचोटि उता गएर यो प्रोग्रामलाई रन गरेर हेरौँ। हामीले यहाँ के गर्न खोजिरहेको छु भन्दाखेरि यो वाइल लुपको कमान्ड, यो डु वाइल लुपको हामीहरूले गर्दैछौँ। डु वाइल लुपमा के छ त भन्दाखेरि मैले जानी यो पर्टिकुलर कन्डिसनलाई फल्स बनाइरहेको छु। सो मेरो कन्डिसन फल्स भयो भने डु वाइल लुपमा के भइदिन्छ त, मेरो चाहिँ लुप घुम्न हुँदैन। मैले जानी लुप घुमाएको पनि छुइनँ अहिले। i इक्वल्स टु 1, यस। i इज ग्रेटर देन अर इक्वल टु 10, नो, मेरो कन्डिसन फल्स। वाट विल बी द आउटपुट? यो कन्डिसन फल्स हुने बित्तिकै लुपभन्दा तल गइदिन्छ। यहाँनिर त केही पनि छैन डिस्प्ले गर्नको लागि। सो माई आउटपुट वन्ट बी सोन, किनकि यो प्रिन्ट भनेको मेरो यहाँनिर छ। ओके, सो त्यसले गर्दाखेरि मैले के गरिदिन्छु त, यहाँ F5 भनेर रन गर्दा आई वन्ट सी एनी आउटपुट, मैले केही पनि आउटपुट देख्दिनँ यहाँ, किन मेरो कन्डिसन नै फल्स छ हैन। सो अब मैले के गर्छु त, यो डु वाइलको केसमा मैले अघि भर्खर भने माथि लेख्नु र तल लेख्नुको मेन डिफरेन्स देखाउँदैछु। यसलाई मैले मेटाएँ अनि यहाँ गएर राखेँ यसलाई। ओके, यो राख्ने क्रममा अब चाहिँ के भइदिन्छ त भन्दाखेरि मेरो आउटपुट 1 आइदिन्छ। अघि त्यो आएको थिएन, अहिले आइदियो। कसरी चाहिँ आयो त भन्दाखेरि यसले डु भन्छ, कन्डिसन पढ्न पाउँदैन, सिधै प्रिन्ट आई गरिदिन्छ। आई को भ्यालु 1 छ, सो 1 डिस्प्ले गरिदिन्छ त्यहाँनिर।
अनि त्यसपछि I इक्वल्स टु I प्लस 1 गर्छ 2 2 ग्रेटर देन अर इक्वल टु 10 नो फल्स फेरि बाहिर डिक्लेयर दिन्छ यो चाहिँ खास यसमा चाहिँ डिफरेन्स छ यही कुरा चाहिँ अन्टिलको लागि पनि सेम तरिकाको डिफरेन्स छ सो डु वाइल भनेर यहाँ डाइरेक्टली लेख्नु र यहाँ तल लेख्नुमा चाहिँ मेन डिफरेन्स यसलाई बताउन सकिन्छ सो दिस इज द मेन डिफरेन्स ल यो त भयो हामीहरूको डिफरेन्सिएट यो कुरालाई मैले यहाँ पनि मेन्सन गरिदिएको छु त्यो डु वाइलको डिफरेन्स यहाँ पनि मैले मेन्सन गरिदिएको छु जब मैले डुलाई तलपट्टि लेख्छु भने मेरो आउटपुट 1 आउँछ किनकि यो कन्डिसन मिट होस् या नहोस् इट डजन्ट केयर अबाउट द्याट ओके बट जब मैले यो जुन चाहिँ कन्डिसनमा चाहिँ यहाँ भित्रको स्टेटमेन्टहरू पढ्नको लागि यो कन्डिसन एकचोटि पनि मिट हुनुपर्छ एकचोटि पढ्नको लागि पनि सो मेरो आउटपुट आउँदैन सो दिस इज द डिफरेन्स अफ राइटिङ डु वाइल इन दिस प्याटर्न एन्ड अर्को केस भनेको यसरी लेख्नुमा फरक हुन्छ लास्ट लुप इज द फर नेक्स्ट लुप यो चाहिँ एकदम मोस्ट पपुलर लुपको रूपमा हामी राख्न सक्छौँ र यो लुपमा चाहिँ किन पपुलर भनिन्छ भन्दाखेरि धेरै जस्तो प्रोग्रामहरू सजिलो हुन्छ यसमा काम गर्न फर लुप सिम्पली आई एम ट्राइङ टु डिस्प्ले फ्रम 1 to 5 यो कोही हेर्ने बित्तिकै हामी चिन्न सक्छौँ कसरी काम गर्छ त भन्दा x को इक्वल्स टु 1 to 5 मिन्स 1 देखि 5 सँग नपुगुन्जेल x को भ्यालु किप अन रनिङ दिस लुप भन्छ है अनि त्यसपछि x को भ्यालु 1 हुन्छ x को भ्यालु 1 डिस्प्ले गर्छ त्यसपछि फेरि यहाँ गएर इन्क्रिमेन्ट आफैले गर्छ यु क्यानट युज द्याट प्लस प्लस केही गर्नै पर्दैन डाइरेक्टली इम्प्लिमेन्ट गर्न सकिन्छ अनि त्यसपछि यसको भ्यालु 2 हुन्छ 2 डिस्प्ले 3 हुन्छ 3 डिस्प्ले 4 हुन्छ 4 डिस्प्ले 5 भएपछि पुग्यो भन्छ अनि त्यो 5 सम्मको भ्यालु डिस्प्ले गरेर यो लुपबाट बाहिर आइदिन्छ तर यसमा अर्को तरिकाले पनि लेख्न सक्छौँ डिक्रिजिङ अर्डरमा लेख्न पर्यो भने चाहिँ यो स्टेप भन्ने कमान्ड थप्नुपर्छ हामीले जस्तै मलाई 5 देखि 1 जानु छ कसरी डिक्रिमेन्ट गर्ने त भन्ने कुराहरू त्यसैगरी यहाँ पनि हामी कसरी इन्क्रिमेन्ट गर्ने भन्ने केस पनि युज गर्न सक्छौँ अहिले एकछिनमा म देखाउँछु प्र्याक्टिकली जस्तै यहाँ हेर्न सक्छौँ कि यो डिक्रिमेन्ट गर्ने स्टेप भनेको कति छ त -1 ले म 5 देखि 1 सँग पुग्ने तर -1 ले चाहिँ घट्दै जाने भनेको यो चाहिँ सो मेरो पहिला 5 हुन्छ डिस्प्ले गर्छ 4 डिक्रिज गर्छ 4 मा कन्भर्ट हुन्छ 4 डिस्प्ले गर्छ एन्ड सो 5 4 5 3 2 1 भनेर चाहिँ मेरो आउटपुट आउँछ ल एकचोटि हेरौँ यसलाई पनि प्रोग्राममा एकचोटि रन गरेर हेरौँ ओके यो फर लुपको एक्जाम्पल यसरी लेखिएको छ यसलाई पहिला रन गरेर हेरौँ हाम्रो काम गरिरहेको छैन या इट्स डिस्प्लेइङ इन 1 2 3 4 5 प्याटर्न र यसमा मैले सेमिकलन युज गरेँ भने अभियसली यु नो द्याट एउटै लाइनमा डिस्प्ले गर्छ मैले भने एउटै लाइनमा डिस्प्ले गर्नको लागि सेमिकलन अदरवाइज डोन्ट युज दिस सेमिकलन भनिन्छ सो यहाँ हेर्न सकिन्छ कि 1 देखि 5 डिस्प्ले गरेँ अघि पनि मैले भने यहाँ स्टेप यहाँ पनि लेख्न मिल्छ स्टेप 2 भनेर लेखेँ मैले के डिस्प्ले गर्दो रहेछ एकचोटि हेरौँ यहाँ इरर दिन्छ के दिन्छ सो यु गेट द आइडिया राइट यदि 2 लेख्यो भने यसले के गरिदिन्छ त 2 ले प्लस गर्दै जान्छ बाइ डिफल्ट 1 ले एड गर्दै जाने हो तर यदि मैले स्टेप 2 लेखेँ भने मेरो 2 ले एड गर्दै जान्छ सो मैले यहाँनिर हेर्दै जाउँ यसलाई 5 लाई 10 बनाऊ अझ हामीहरूलाई हेर्न सजिलो हुन्छ यसपालि मैले 3 ले इन्क्रिमेन्ट गर्दै गएँ मतलब मेरो 1 पछि 3 4 यस्तो तरिकाको भ्यालुहरू आउन पर्ने हुन्छ सो मैले यहाँनिर रन गर्दै जाने बेलामा हेर 3 को ग्यापमा यसले भ्यालु चेन्ज गर्दै गएको छ 10 देखि यदि मलाई 1 डिस्प्ले गर्नु छ भने मैले के गर्न सक्छु कतिले डिक्रिमेन्ट गर्ने 1 ले डिक्रिमेन्ट गर्ने हो भने अभियसली यु नो द आउटपुट 10 to 1 सम्म डिस्प्ले गर्न सक्छु यसरी हैन मलाई इभन नम्बरहरू मात्र डिस्प्ले गर्नु छ मैले इभन नम्बरको लागि पनि यो प्याटर्न युज गर्न सक्छु इट्स अप टु यु हाउ यु वान्ट टु युज इट है अड नम्बर मात्रै निकाल्नु छ भने अभियसली यहाँनिर मिल्दैन किनकि 2 ले स्किप गर्दा 10 बाट जान्छ 9 बाट सुरु गर्नुपर्छ या 11 बाट सुरु गर्नुपर्छ सो यहाँसम्म हामीले हेरुन्जेल कसरी लुपलाई युज गर्न सकिन्छ डिक्रिमेन्ट इन्क्रिमेन्टको अदरमा यो स्टेपलाई कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौं यो यसको एक्जाम्पल हामीले हेर्यौं Thank you very much for watching this video. हामी यसपछि nested loop लिएर आउने छौं. Till then, bye bye.